नमस्कार। आजको कक्षामा तपाईहरुलाई म शिक्षक ध्रुवराज थापा स्वागत गर्दछु। आज म कक्षा 9 का भाइ बहिनीहरुको लागि सामाजिक अध्ययन विषय लिएर उपस्थित भएको छु। यस विषय अन्तर्गत एकाइ 3 मा हाम्रा सामाजिक मूल्य मान्यता रहेका छन् र यस अन्तर्गत पाठ 10 मा राष्ट्रिय व्यक्तित्व भन्ने पाठ रहेको छ। आज हामी त्यसै पाठको सन्दर्भमा भाइ बहिनीहरुसँग छलफल गर्ने छौं। त भाइ बहिनीहरु आज कक्षाको लागि तपाईहरु तयार भइसक्नु भएको छ हैन त? ल त अब म कक्षा सुरु गर्दैछु, ध्यानपूर्वक सुन्नु होला। भाइ बहिनीहरु, आजको कक्षा सुरु गर्नुभन्दा अगाडि म तपाईहरुलाई हामीले यो भन्दा अघिल्लो पाठमा कुन विषयवस्तुमा छलफल गर्यौं त्यो पाठको सन्दर्भमा यहाँहरुलाई स्मरण गराउन चाहन्छु। भाइ बहिनीहरु, एकचोटी सम्झनुस् त हामीले अघिल्लो पाठ कुन पाठको बारेमा छलफल गरेका थियौं? अवश्य पनि मैले तपाईहरुलाई राष्ट्रिय विभूतिहरुको बारेमा जानकारी गराएको थिएँ हैन? राष्ट्रिय विभूतिहरुको कुरा गर्दा नेपालमा हालसम्म घोषणा भएका 17 जना राष्ट्रिय विभूतिहरुको बारेमा मैले तपाईहरुलाई जानकारी गराएको थिएँ र ती राष्ट्रिय विभूतिहरुको प्रत्येक राष्ट्रिय विभूतिहरुको परिचय र ती राष्ट्रिय विभूतिहरुका योगदान र ती राष्ट्रिय विभूतिबाट हामीले लिनुपर्ने प्रेरणाको बारेमा मैले तपाईहरुलाई दुईटा पाठमा गरेर यो राष्ट्रिय विभूतिहरुको 17 जना राष्ट्रिय विभूतिहरुको दुईटा कक्षामा तपाईहरुलाई यसको बारेमा जानकारी गराएको थिएँ। त भाइ बहिनीहरुले सम्झिनु भएको छ। अब आज भने हामी चाहिँ राष्ट्रिय व्यक्तित्वको बारेमा छलफल गर्दैछौँ। त भाइ बहिनीहरु, राष्ट्रिय व्यक्तित्व भन्नाले तपाईहरु के बुझ्नुहुन्छ? एकचोटी सम्झनुस् त कस्तो व्यक्तित्वलाई राष्ट्रिय व्यक्तित्व भनिन्छ होला? अवश्य पनि तपाईहरुले सोचेको ठीक हुनुपर्छ, किनभने राष्ट्रिय व्यक्तित्व भन्ने बित्तिकै असल काम गर्ने हैन त, समाजमा उदाहरणीय काम गर्ने, राष्ट्रलाई योगदान दिने हैन, समाज परिवर्तन गर्ने त्यस्तै मान्छेहरुलाई राष्ट्रिय व्यक्तित्व भनिन्छ नि हैन त? हो, अवश्य पनि तपाईहरुले त्यही सोच्नु भयो होला। हेर्नुस् त भाइ बहिनीहरु, कस्ता व्यक्तित्वलाई हामी राष्ट्रिय व्यक्तित्व भन्न सक्छौं भन्दा जसले आफ्नो राष्ट्रलाई महत्त्वपूर्ण योगदान पुर्याएको छ, समाजमा सकारात्मक परिवर्तन ल्याउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ, अथवा स्वदेश तथा विदेशमा आफ्नो कृति फैलाउन सक्ने अथवा आफ्नो नाम फैलाउन सक्ने अथवा आफ्नो कामको व्यक्तिले गरेको काम, राम्रा कामको बारेमा चर्चा परिचर्चा भएको छ भने त्यस्तो व्यक्तित्वलाई हामी राष्ट्रिय व्यक्तित्व अन्तर्गत राख्न सक्छौं। त्यसैगरी राष्ट्रको गौरव बढाउनको लागि योगदान गर्ने व्यक्तिहरू, त्यसैगरी देश र जनताका लागि उल्लेखनीय तथा प्रशंसनीय काम गर्ने त्यस्ता व्यक्तिहरूलाई हामी राष्ट्रिय व्यक्तित्वको रूपमा लिन सक्छौं। भाइ बहिनीहरू, त्यस हुनाले अब हामीले पनि राष्ट्रिय व्यक्तित्व बन्नको लागि कस्ता किसिमका योग्यता चाहिन्छ, कस्ता किसिमका कामहरू गर्नुपर्छ, त्यो कुरो आजको यो पाठको बारेमा हामीले छलफल गरिसकेपछि त्यस्तो किसिमको बन्नको लागि हामीले पनि कोसिस गर्नुपर्छ। भाइ बहिनीहरू, त्यस्तो किसिमको राम्रो काम गर्नको लागि हामीले पनि प्रयत्न गर्नुपर्छ। त आज मैले तपाईहरुलाई जानकारी गराउने दुईजना राष्ट्रिय व्यक्तित्वको बारेमा मैले यहाँ पहिलो तस्बिर देखाएँ र दोस्रो तस्बिर यो हो। भाइ बहिनीहरू, यो तस्बिर हेरेर व्यक्तित्वलाई चिन्नुहुन्छ? आज हामी दुईजना राष्ट्रिय व्यक्तित्वको बारेमा छलफल गर्नेछौँ। राष्ट्रिय व्यक्तित्व त धेरैजना छन् भाइ बहिनीहरू। आज हामी यो 9 कक्षामा, तपाईहरुको यो कक्षामा दुईजना व्यक्तित्वको बारे मात्रै चर्चा हुनेछ है त। अब यी राष्ट्रिय व्यक्तित्वहरू भनेको यो तस्बिर कसको हो भाइ बहिनीहरू? पुष्पलाल श्रेष्ठ है। त्यस्तै गरी अर्को राष्ट्रिय व्यक्तित्व यो तपाईले चिन्नुभयो अथवा नाम सुन्नुभएको छ, विश्वेश्वर प्रसाद कोइराला, जसलाई हामी बीपी कोइरालाको नामले पनि चिन्छौं हैन त? हो, यिनै दुईजना राष्ट्रिय विभूतिहरुको परिचय गर्नेछौँ आज हामी। उहाँहरूका योगदानहरूको बारेमा चर्चा गर्नेछौँ र उहाँहरूबाट हामीले के सिक्नुपर्छ, उहाँहरूबाट लिनुपर्ने प्रेरणाको बारेमा हामी छलफल गर्नेछौँ है त भाइ बहिनीहरू। अब सबभन्दा पहिला राष्ट्रिय व्यक्तित्वमा यहाँ यो हेर्नुस् त, यो तपाईहरुको किताबमा के गरिएको छ भन्दाखेरि विद्यार्थीहरूलाई यो पुष्पलाल पार्क कीर्तिपुरमा घुमाउन लगिएको छ र त्यहाँ हेरेर विद्यार्थीहरूले टिपोट गरेर खोज नीति गरेर अनि तपाईलाई यो राष्ट्रिय व्यक्तित्वहरूमा पुष्पलालको बारेमा त्यहाँ जानकारी दिएको छ। त्यसै गरी अर्का राष्ट्रिय व्यक्तित्वको बारेमा यो सुन्दरी जल, बीपी कोइराला म्युजियम, सुन्दरी जलमा रहेको बीपी कोइराला म्युजियममा घुमाउन लगिएको छ र त्यहाँ विद्यार्थीले टिपोट गरेका र अन्यत्रबाट खोजी गरेर बीपी कोइराला अथवा विश्वेश्वर प्रसाद कोइरालाको बारेमा जानकारी तपाईहरुको किताबमा प्रस्तुत गरिएको छ। तर म आज भने तपाईहरुलाई त्यसो नगरिकन तपाईहरुलाई ती व्यक्तित्वको बारेमा विस्तृत रूपमा जानकारी गराउने छु। ध्यानपूर्वक सुन्नुस् है त भाइ बहिनीहरु। अब यो तस्बिर मैले अर्को तस्बिर पनि ल्याएको छु।
यो तस्बिर पुष्पलाल श्रेष्ठको हो है, हेर्नुहोस् त, यो तस्बिर पुष्पलाल श्रेष्ठको हो। अब म तपाईँहरूलाई सर्वप्रथम पुष्पलाल श्रेष्ठको परिचय गराउँछु है त भाइ बहिनीहरू। अब मैले केही उहाँको परिचय टिपेर लिएर आएको छु, म भाइ बहिनीहरूलाई यहाँ देखाउँदैछु। भाइ बहिनीहरू हेर्नुहोस् त, पुष्पलाल श्रेष्ठ, उहाँको पुरा नाम पुष्पलाल श्रेष्ठ हो। उहाँको जन्म विक्रम सम्वत 1981 असार 15 गते हो र जन्मस्थान भङ्गेरी गाउँ रामेछापको भङ्गेरी गाउँमा जन्म भएको हो र पिताको नाम भक्तलाल श्रेष्ठ हो, माताको नाम तुलसी कुमारी श्रेष्ठ हो र दाजुको नाम चाहिँ गङ्गालाल श्रेष्ठ हो। भाइ बहिनीहरूलाई थाहा छ, जो चाहिँ राणाको विरोध गरेपछि उनलाई फाँसीको सजाय दिएको थियो, त्यसैले अमर शहीद गङ्गालाल श्रेष्ठ चाहिँ पुष्पलाल श्रेष्ठका दाजु हुन्। शिक्षाको कुरा गर्दा पुष्पलालले पाटन माध्यमिक विद्यालयबाट प्रथम श्रेणीमा प्रवेशिका परीक्षा उत्तीर्ण गरेका थिए। भाइ बहिनीहरू, यो भयो पुष्पलाल श्रेष्ठको परिचय। अब पुष्पलाल श्रेष्ठको परिचयपछि अब म तपाईँहरूलाई पुष्पलाल श्रेष्ठको पारिवारिक वातावरण कस्तो थियो त त्यो कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। भाइ बहिनीहरू, उहाँको पारिवारिक वातावरणको कुरा गरौँ है त। पुष्पलाल श्रेष्ठको पारिवारिक वातावरणको कुरा गर्दा उनका बुबा सरकारी कर्मचारी भएकोले जागिरको क्रममा देशका विभिन्न भागमा सरुवा हुँदा पुष्पलालले पनि आफ्नो बुबासँगै देशको कुना काप्चासम्म घुम्ने अवसर पाएका थिए। भाइ बहिनीहरूलाई थाहा छ नि, सरकारी जागिर भएको मान्छेको विभिन्न जिल्लामा सरुवा हुन्छ। सरुवा हुँदा पुष्पलालका बुवाले उनलाई पनि सँगसँगै लिएर गएका थिए, जसले गर्दा देशको कुना काप्चासम्म पुष्पलालले घुम्ने अवसर पाएका थिए। र हुने बिरुवाको चिल्लो पात भनेर हाम्रो समाजमा उखान छ नि भाइ बहिनीहरू, हो त्यस्तै पुष्पलाल पनि सानैदेखि चलाख थिए, धेरै चलाख थिए र धेरै प्रतिभाशाली पनि थिए। एकदमै नयाँ नयाँ कुराहरू गर्ने होइन, तीक्ष्ण बुद्धि भएको, एकदम धेरै बुद्धि भएको, बुद्धिमानी अनि प्रतिभाशाली व्यक्तिको रूपमा देखिन्थे भाइ बहिनीहरू। अब पुष्पलालको राजनीतिमा कसरी संलग्नता भयो त, अथवा कसरी पुष्पलाल राजनीतिमा लागे त, यो पनि प्रश्न आउँछ। भाइ बहिनीहरू, पुष्पलाल नेपाल कम्युनिस्ट पार्टीका संस्थापक हुन्। भाइ बहिनीहरू, नेपाल कम्युनिस्ट पार्टी भन्ने जुन राजनीतिक पार्टी छ त्यो राजनीतिक पार्टीको संस्थापक हुन्। उनी राजनीतिमा बाल्यकालदेखि नै लागेका थिए। अब बाल्यकालदेखि नै कसरी लागेका थिए त भन्दाखेरि सानैमा उनको मस्तिष्कमा जनक्रान्तिको बारेमा जानकारी गराउने काम चाहिँ उनकै दाजु गङ्गालालबाट भएको थियो। किनभने पुष्पलाल सानै थिए, उनका दाजु चाहिँ राणा विरोधी आन्दोलनमा लागेका थिए। जनताको पीर मर्का जनतालाई चाहिँ राणाहरूको शासनबाट थिचोमिचोबाट मुक्ति गराउनुपर्छ, जनतालाई मुक्ति गराउनुपर्छ भन्ने काममा उनका दाजु लागेका हुनाले र उनीका दाजुबाटै उनले राजनीतिक कुराहरू सिकेका थिए। भाइ बहिनीहरू, गङ्गालालले फाँसीको सजाय पाउनुभन्दा अघि पुष्पलालसँग भनेका थिए। हेर्नुहोस् त भाइ बहिनीहरू, यतापट्टिको यो तस्बिर गङ्गालालको हो, जसलाई राणाहरूले फाँसीको सजाय दिए र उनले मर्नु अगाडि के भनेका थिए पुष्पलाललाई भन्दाखेरि, पुष्पलाललाई गङ्गालालले माया गरेर आफ्नो भाइलाई माइला भनेर भन्थे। अनि उनले के भनेका थिए भन्दा, माइला मैले प्रजातन्त्रका निम्ति बालेको दियोलाई तैँले प्रज्वलित पार्नेछस् र देशको कुना काप्चासम्म पुर्याउनेछस् भनेर भाइलाई भन्थे। भाइ, मैले राणाहरूको विरुद्धमा आन्दोलन गरेको छु र मलाई राणाहरूले मारिहाल्यो भने पनि तैँले यो कामलाई अगाडि बढाउनु, मैले बालेको दियोलाई देशभरि प्रज्वलित गर्नेछस् भनेर यो तरिकाले गङ्गालालले भनेका थिए। भाइ बहिनीहरू, दाइको यो अन्तिम वाक्यले पनि उनलाई क्रान्तिप्रति प्रेरणा प्रदान गरेको स्पष्ट रूपमा बुझ्न सकिन्छ। त्यसपछि उनी चाहिँ एकदमै खटेर राजनीतिमा लागेको देखिन्छ। अब राणा विरोधी अभियानमा सहभागिता। भाइ बहिनीहरू, राणाहरूको विरोधमा उनका दाजु पनि लागेका थिए। राणाहरूले उनका दाजुलाई फाँसीको सजाय दिए होइन। त्यसपछि पुष्पलालले पनि त्यो राणाहरूको विरोधमा फेरि आन्दोलन लाग्ने निर्णय गरे। देशको कुना काप्चासम्म घुम्ने क्रममा उनले जनताको दयनीय अवस्थाको देखेका थिए र उनलाई त्यसले मन छोएको थियो। किनभने उनी बुवासँगै जागिरको सिलसिलामा देशका कुना काप्चामा घुम्ने क्रममा त्यहाँ गरिब समस्यामा परेका, थिचोमिचोमा परेका होइन, सरकारले केही नगरेको त्यस्तो अवस्थामा थिए का मान्छेहरूलाई उनले देखाएको थिए र उनीहरूको त्यो दयनीय अवस्थालाई कसरी उठाउने होला, कसरी यिनीहरूको दुःखबाट पार लगाउने होला भनेर उनको मनमा ती कुराहरू खेलिरहेका थिए।
उनको मनमा नेपाल एउटा जेल हो र त्यहाँ बस्ने नेपालीहरू कैदी रहेछन् भन्ने आभास भएको थियो। उनले त्यस्तो मनमा नै के भन्ठानेका थिए भन्दाखेरि देशभरि गरिब जनताहरू, कमजोर जनताहरू, आम्दानी नभएका थिचोमिचो परेका छन् र यता सरकार भने चाहिँ आफ्नै मौज मस्तीमा राणाहरूले चाहिँ जनतासँग कर उठाउने, आफ्नै दरबार बनाउने, आफ्नै परिवार दरबारमा सुख सहयोग गर्ने र जनतालाई दबाउने त्यस्तो गरेका थिए। र उनलाई चाहिँ के लाग्थ्यो भन्दा नेपाल एउटा सिङ्गो नेपालै एउटा जेल हो र त्यहाँ बस्ने सबै नेपाली चाहिँ कैदी हुन् जस्तो त्यस्तो किसिमको अनुभव उनले गरेका थिए। नेपालको यस्तो अवस्थाको कारक तत्त्व चाहिँ जानिया राणा शासन रहेछ भन्ने कुरा उनी ठुलो हुँदै जाँदा बुझ्दै, किन नेपालमा यस्तो गरिबी छ, किन नेपालमा यस्तो अन्याय अत्याचार छ भनेर बुझ्दै जाँदा उनले के बुझे भन्दाखेरि यो जानिया शासनको कारणले रहेछ भन्ने बुझे। जानिया शासन होइन के त भन्दा भाइ बहिनीहरू, आफ्ना भाइ भारदारहरू मात्रै प्रधानमन्त्रीमा जाने, देशको सञ्चालन गर्ने मुख्य ठाउँमा चाहिँ आफ्ना भाइ भारदारहरू, आफ्ना परिवारका मान्छेहरू मात्रै नियुक्ति गर्ने त्यस्तो चलन थियो। जस्तो अहिले हाम्रो देश नेपालमा प्रधानमन्त्रीहरू, मन्त्रीहरू जनताले चुनावमा भोट दिएर जितेर गएर अनि सरकारमा बसेका हुन्छ नि, त्यतिखेर त्यस्तो चुनाव भन्ने हुँदैन थियो। राणाहरूले आफूपछि आफ्ना छोरा नाति भाइ भारदारहरूलाई प्रधानमन्त्री बनाउँथे अनि राज्यको मुख्य पोस्टमा अथवा तहमा उनीहरूले राख्थे, जसले गर्दा उनीहरूले मनपरी ढङ्गले शासन गर्थे। आफ्ना दाजुको फाँसीपछि पुष्पलालले राणा शासनको शोषण र दमनको अन्त्य नहुँदासम्म आफ्नो जीवन देश र जनताको निम्ति समर्पण गर्ने दृढ सङ्कल्प लिएका थिए। जब राणाहरूले गङ्गालाललाई फाँसीको सजाय दिए त्यसपछि पुष्पलालमा एउटा बदलाको भावना पनि आयो। म राणाहरूको विरुद्धमा लाग्छु र जनतालाई शोषण र दमनबाट मुक्त बनाएरै छोड्छु, त्यति नहुन्जेलसम्म म मर्ने परे पनि म यो आफ्नो प्रण छोड्दिनँ, आफ्नो विचार छोड्दिनँ भन्ने कुरा पुष्पलालमा आयो भाइ बहिनीहरू। अब उनले राणा शासन विरोधी अभियानमा विक्रम सम्वत 1998 सालमा पुष्पलाल श्रेष्ठले के गरे त भन्दाखेरि प्रेमबहादुर कंसाकार, शम्भुराम श्रेष्ठ, सूर्यबहादुर भारद्वाज र राजारामसँग मिलेर नेपाली प्रजातान्त्रिक सङ्घको गठन गरे। भाइ बहिनीहरू, यो चाहिँ राणा विरोधी आन्दोलन गर्नको लागि एउटा सङ्घ उनीहरूले बनाएका थिए र उनले चाहिँ यो कहिले खोले त भन्दा 1998 सालमा। उक्त सङ्घले राणा शासनको विरोध गर्ने र विद्यालय खोलेर विभिन्न खालका सिपमूलक तालिम दिने काम पनि गरेको थियो। हेर्दाखेरि चाहिँ गाउँ गाउँमा विद्यालय खोल्ने भनेर त्यो देखाइयो, किनभने राणाहरूले चाहिँ खोल्नै दिँदैनन् त्यस्तो, त्यसैले ठाउँ ठाउँमा विद्यालय खोल्ने भन्यो र भित्रभित्रै उनीहरूले चाहिँ राणा विरोधी गतिविधिहरू गरेका थिए। उनले भारतमा बसेर पनि नेपाल प्रजा परिषदका सदस्यहरूसँग गोप्य रूपमा सम्पर्क गरी राणा विरोधी क्रियाकलाप अगाडि बढाए। भाइ बहिनीहरू, पुष्पलाल भारतमा पनि बसेका थिए र भारतमा गएर उनले चाहिँ राणा विरोधी आन्दोलनमा लागेका नेपाल प्रजा परिषदका सदस्यहरूसँग पनि भेटेर सम्पर्क गरेर राणा विरोधी कार्यक्रमलाई अझ सक्रिय पार्ने प्रयत्नमा लागेका थिए र उनले नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरे। भाइ बहिनीहरू, पुष्पलालले नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरे। कहिले गरे त भन्दा विक्रम सम्वत 2006 सालमा पुष्पलालले नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरे। उनले नेपालमा साम्यवादी विचारधाराको व्यापक प्रसार गर्नको लागि कम्युनिस्ट पार्टीको घोषणापत्र नेपालीमा अनुवाद गर्ने काम गरे। भाइ बहिनीहरू, यो कम्युनिस्ट पार्टी भनेको चाहिँ साम्यवादी विचारधाराको पार्टी हो। साम्यवादी विचारधाराको पार्टी भनेको निजी सम्पत्ति राख्न नपाइने हैन, सम्पूर्ण उत्पादनका कामहरू सरकारले गर्नुपर्ने र गरिब सर्वहारा वर्गको चाहिँ उत्पादनमा हात हुने त्यस्तो किसिमको व्यवस्था जसलाई साम्यवादी विचारधारा भनेर भनिन्छ, त्यसको व्यापक रूपमा प्रसार गर्नको लागि पुष्पलालले के गरे त भन्दाखेरि त्यो अङ्ग्रेजीमा र हिन्दी भाषामा भएका जुन पार्टीको घोषणापत्र छ त्यसलाई नेपालीमा रूपान्तरण गरे अथवा नेपालीमा बनाउने काम गरे र विक्रम सम्वत 2015 सालको आम चुनावमा पार्टी विस्तारको लागि देशका विभिन्न ठाउँमा उनी पुगेका थिए र विक्रम सम्वत 2017 साल पुस 1 गते राजाबाट चालिएको कदमपछि भूमिगत र निर्वासित जीवन बिताउन उनी बाध्य भए। 2017 साल पुस 1 गते राजा महेन्द्रले बहुदलीय व्यवस्थाको अन्त्य गरी एकदलीय पञ्चायती व्यवस्था घोषणा गरे र त्यसपछि उनले नेपालका राजनीतिक दलका महत्त्वपूर्ण व्यक्तिहरूलाई चाहिँ पक्रेर थुनामा राख्ने काम गरेपछि उनी भूमिगत भए भनेको लुकेर उनी निर्वासित भएर
भारतमा गएर जिउन पनि आफ्नो जीवन बिताउन बाध्य भयो भाइ बहिनीहरू। र नेपाल कम्युनिस्ट पार्टीको स्थापनापछि उनी कम्युनिस्टहरूलाई भेला गराई तेस्रो अधिवेशन गर्न पनि सफल भएका थिए। नेपाली काङ्ग्रेस र कम्युनिस्टहरूको संयुक्त सङ्घर्षबाट निरङ्कुश पञ्चायती शासन समाप्त हुन सक्छ भन्ने उनले विचार गरेका थिए। भन्नाले कम्युनिस्ट मात्रले पनि सक्दैनन् र काङ्ग्रेसले मात्रै पनि सक्दैन, काङ्ग्रेस र कम्युनिस्ट मिलेर संयुक्त सङ्घर्ष गऱ्यो भने यो पञ्चायती व्यवस्था हटाउन सकिन्छ भन्ने कुरा उनले सोचेका थिए, जुन कुरा पछि सत्य साबित भयो। भाइ बहिनीहरूलाई थाहा छ 2046 सालमा काङ्ग्रेस र कम्युनिस्ट मिलेर आन्दोलन गरेका थिए र पञ्चायती व्यवस्था हटेको थियो है। यसरी राणा शासन र पञ्चायती शासनको अन्त्यका लागि निरन्तर आन्दोलन र क्रान्ति गर्दा गर्दै विक्रम सम्वत 2035 साल साउन 7 गते भारतको नयाँ दिल्लीमा उपचारको क्रममा पुष्पलालको निधन भयो भाइ बहिनी। यसरी पुष्पलालले नेपालको राजनीतिक परिवर्तनमा, व्यवस्था परिवर्तनमा महत्त्वपूर्ण योगदान दिएको हुनाले हामी उनलाई राष्ट्रिय व्यक्तित्वको रूपमा लिन सक्छौँ। त भाइ बहिनीहरू, अब म तपाईँहरूलाई पुष्पलालसँग सम्बन्धित केही खाली ठाउँ भर्ने प्रश्न यहाँ लिएर आएको छु। भाइ बहिनीहरूले यसको सही उत्तर खोज्नुहोस् है त। ल, 1 नम्बरको प्रश्न मैले राखिसकेको छु। भाइ बहिनीहरू हेर्नुहोस् त, पुष्पलाल श्रेष्ठको जन्म भएको थियो, कहिले भएको थियो भाइ बहिनीहरू? अघि मैले भनेको थिएँ नि होइन, कहिले भएको थियो? विक्रम सम्वत 1981 असार 15 गते होइन त। ल, त्यस्तै गरी अमर शहीद गङ्गालाल श्रेष्ठका माइला भाइको नाम के हो? भाइ बहिनीहरू एकचोटि सम्झिनुहोस् त, अमर शहीद गङ्गालाल श्रेष्ठका माइला भाइको नाम के थियो? हो, मैले भर्खरै भनेको थिएँ पुष्पलाल श्रेष्ठ। अब हेर्नुहोस् त, पुष्पलाल पार्टीका संस्थापक हुन्। कुन पार्टीका संस्थापक हुन् त भाइ बहिनीहरू? भर्खर मैले तपाईँलाई बताएको थिएँ नि होइन, पुष्पलाल नेपाल कम्युनिस्ट पार्टीका संस्थापक हुन्। त्यस्तै गरी 4 नम्बरमा पुष्पलाल श्रेष्ठले नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरे, कहिले गरे भाइ बहिनीहरू? विक्रम सम्वत 2006 सालमा गरे होइन। त्यस्तै गरी 5 नम्बरको क्वेसनमा विक्रम सम्वत कति सालमा राजाबाट चालिएको कदमपछि पुष्पलाल भूमिगत भए? सम्झिनुहोस् त भाइ बहिनीहरू, अघि मैले भनेको थिएँ नि, राजा महेन्द्रले बहुदलीय व्यवस्थालाई हटाएर पञ्चायत व्यवस्था ल्याए भनेको थिएँ नि। कति सालमा? 2017 साल पुस 1 गते। ल, अवश्य पनि भाइ बहिनीहरूले यी प्रश्नका सही उत्तरहरू मिलाउनु भयो होला। अब हामी जाँदैछौँ बिपी कोइराला अर्थात् विश्वेश्वर प्रसाद कोइरालाको बारेमा जानकारी लिने है त भाइ बहिनीहरू। अब विश्वेश्वर प्रसाद कोइराला, जसलाई छोटकरीमा बिपी कोइराला पनि भनेर भनिन्छ, मैले यहाँ तस्बिर देखाइरहेको छु। यही तस्बिर मैले यहाँ पनि लिएर आएको छु। म तपाईँहरूलाई यो तस्बिर देखाउँछु। हेर्नुहोस् त, यो बिपी कोइरालाको तस्बिर हो। बिपी कोइराला, जसलाई हामी पुरा नाम चाहिँ विश्वेश्वर प्रसाद कोइराला। विश्वेश्वर प्रसाद कोइरालाको पुरा परिचय म तपाईँहरूलाई यहाँ देखाउँदैछु। त भाइ बहिनीहरू, उहाँको पुरा नाम विश्वेश्वर प्रसाद कोइराला, जन्म विक्रम सम्वत 1971 भदौ 24 गते, जन्मस्थान बनारस, भारतको बनारस, बाबुको नाम कृष्ण प्रसाद कोइराला, आमाको नाम दिव्या कोइराला र शिक्षा भन्नाले उनले बनारस हिन्दू विश्वविद्यालयबाट राजनीतिशास्त्र तथा अर्थशास्त्र विषयमा र कलकत्ता विश्वविद्यालयबाट कानुनमा स्नातकोत्तरसम्मको शिक्षा पुरा गरेका थिए। भन्नाले शिक्षामा विश्वेश्वर प्रसाद कोइरालाले राम्रो अध्ययन गरेको देखिन्छ, अथवा स्नातकोत्तर त भनेको 2-3टा विषयमा स्नातकोत्तर भनेको जसलाई हामी मास्टर डिग्री भन्छौँ नि होइन, त्योसम्म गरेका थिए। ल, अब विश्वेश्वर प्रसाद कोइरालाको परिचयपछि म तपाईँहरूलाई राजनीतिमा उनको संलग्नताको बारेमा जानकारी गराउँछु। हेर्नुहोस् त भाइ बहिनीहरू, राजनीतिमा संलग्नताको कुरा गर्दा बिपी कोइराला बाल्यकालदेखि नै एकदम अनुशासित, इमान्दार, निस्वार्थी र सरल स्वभावका मान्छे थिए होइन। राजनीतिमा यस्ता मान्छेहरू प्रवेश गर्दाखेरि देशको राजनीतिको संस्कारै फरक पर्छ भाइ बहिनीहरू है। उनको अनुशासन, उनको स्वभाव मैले बताएँ। उनलाई राजनीतिज्ञ, दर्शनशास्त्री र साहित्यकारको रूपमा चिन्छन् अहिले मान्छेले। उनी चाहिँ राजनीतिज्ञ मात्र होइन, दर्शनशास्त्री पनि थिए र एकजना सफल साहित्यकार पनि थिए। त्यो कुरा नि अहिले म पछि आउँछु। बिपी कोइरालाको राजनीतिक जीवन
भारतीय स्वतन्त्रता सङ्ग्रामबाट सुरु भएको थियो भाइ बहिनीहरू। राजनीतिमा उनी कहिलेबाट संलग्न भयो भन्दाखेरि जब बेलायतीहरूले भारतमाथि अतिक्रमण गरेका थिए, भारतीयहरूलाई दबावमा राखेका थिए, भारत कब्जा गरेका थिए, त्यतिखेर भारतीयहरूले चाहिँ के गरेका थिए त भन्दाखेरि अङ्ग्रेजबाट आफ्नो देशलाई मुक्त गराउनको लागि उनीहरूले त्यहाँ स्वतन्त्रता सङ्ग्राम सुरु गरेका थिए र त्यसबाटै बिपी कोइराला प्रभावित थिए। किनभने उनको देश नेपाल, आफ्नो देश नेपालमा पनि राणाहरूले चाहिँ के गरिरहेका थिए त दमन गरिरहेका थिए जनतालाई, होइन। भारतमा त बेलायतीहरू आएर गरेका थिए, नेपालमा त आफ्नै देशका नेपाली जो राणाहरू थिए उनीहरूले चाहिँ शासन सत्ता आफ्नो कब्जामा लिएर सम्पूर्ण नेपाललाई थिचोमिचो गरिरहेका थिए। उनी त्यहीबाट प्रभावित भए भाइ बहिनीहरू। दोस्रो विश्वयुद्धका बेलामा उनलाई बेलायती सरकारले जबरजस्ती सैनिकमा भर्ती पनि गरेका थियो र यस क्रममा 3 महिना कारागारमा समेत बिपी कोइरालाले बस्नु परेको थियो भाइ बहिनीहरू। अब उनले राणा विरोधी अभियानमा कसरी संलग्न भए त भन्दाखेरि उनी इस्वी सम्वत 1947 मा नेपाली राष्ट्रिय काङ्ग्रेसको स्थापना गर्ने काम उनले गरे र भन्नाले नेपाली राष्ट्रिय काङ्ग्रेस भन्ने संस्था उनले इस्वी सम्वत 1947 मा स्थापना गरे, जसलाई अहिले हामी नेपाली काङ्ग्रेस पार्टी भन्छौँ नि। हो, त्यो नेपाली काङ्ग्रेस पार्टीको सबभन्दा पहिला चाहिँ नेपाली राष्ट्रिय काङ्ग्रेस भनेर स्थापना गरेका थिए बिपीले। र उनले राणा शासनको अन्त्यका लागि सशस्त्र सङ्घर्ष सुरु गरे। राणा शासनको विरोध गर्नको लागि अब त्यसरी हुँदैन, हतियार उठाएर नै राणाहरूको विरोध गर्नुपर्छ भनेर सशस्त्र सङ्घर्षको सुरुवात गरेका थिए। राणा शासनको विरोधका लागि बनारसमा बिपी कोइराला संयोजक बनेर एक तदर्थ समिति गठन गरेका थिए भाइ बहिनीहरू। र अब नेपालमा आएर त्यो काम गर्दाखेरि त राणाहरूले पक्रेर थुनेर फेरि शहीद बनाइदिइहाल्छ अथवा फाँसी दिन्छन्, होइन। राणाहरूले फाँसी दिएकाहरूलाई राष्ट्रले सम्मान गरेर पछि हामीले शहीद घोषणा गरेको हौँ भनेपछि उनीहरूले फाँसी दिन्छन्, मारिदिइहाल्छन्। त्यस हुनाले भारतमा बसेर त्यहाँ त्यो विरोधको लागि बिपी कोइरालाले संयोजक बनेर एउटा समिति गठन गरेका थिए। त्यसै गरी मोरङको विराटनगरमा मजदुर आन्दोलनको नेतृत्व पनि उनले गरेका थिए भाइ बहिनीहरू, जसले गर्दा उनलाई जेल पनि हालिएको थियो। अब बिपी कोइरालाको सरकारमा सहभागिताको कुरा गरौँ। बिपी कोइरालाको सरकारमा सहभागिताको कुरा गर्दा विक्रम सम्वत 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्र प्राप्तिपछि बनेको अन्तरिम सरकारमा गृहमन्त्री भएका थिए बिपी कोइराला। हेर्नुहोस् त, यो बिपी कोइरालाको तस्बिर हो। यहाँ बिपी कोइरालालाई शपथ खुवाइँदै गरेको देखिन्छ। र विक्रम सम्वत 2015 सालको आम निर्वाचनपछि बहुमतको सरकारमा विक्रम सम्वत 2016 साल जेठ 13 गते नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री पनि भएका थिए। हेर्नुहोस् त, 2007 सालमा बिपी कोइराला गृहमन्त्री बनेका थिए र 2015 सालमा चाहिँ जनताले चुनावमा भोट हालेर पहिलोपटक जननिर्वाचित प्रधानमन्त्री बनेका थिए। अब बिस्तारै समयक्रममा के हुन थाल्यो त भन्दाखेरि यहाँ धरपकड र कारागार चलानको अवस्था आयो। अर्थात् विक्रम सम्वत 2017 साल पुस 1 गते तत्कालीन राजा महेन्द्रबाट राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाई बिपी कोइराला लगायतका विभिन्न मन्त्रीहरूलाई, राजनीतिक नेताहरूलाई हिरासतमा राख्ने काम भयो है। हिरासतमा भनेको जेलमा राख्ने काम भयो। सुन्दरीजलमा रहेको बिपी कोइराला म्युजियम जुन अहिले चाहिँ बिपी कोइराला म्युजियम भनिन्छ, त्यतिखेर त्यसलाई चाहिँ राजबन्दी गृह भनेर भन्थ्यो। राजबन्दी गृह भनेको यस्तै राज्य विरुद्धका काम गर्ने नेताहरूलाई चाहिँ त्यहाँ लगेर थुनिन्थ्यो, होइन। त्यहाँ लगेर राखियो। पछि बिपी कोइराला लगायतका नेताहरूलाई यहाँ कैद गरेको र राजबन्दी राखेको ऐतिहासिक स्थल भएकोले यो ठाउँलाई अहिले चाहिँ बिपी कोइराला म्युजियमको नामले चिनिन्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, यो सुन्दरीजलमा रहेको बिपी कोइराला म्युजियम हो। यो चाहिँ अहिले पछि बनेका भवनहरू हुन् र पहिला यही ठाउँमा चाहिँ राजबन्दीहरूलाई थुनिन्थ्यो, होइन। बिपी कोइराला लगायत धेरै नेताहरूलाई यहाँ थुनिएर राखिएको थियो। र 8 वर्षपछि उनी पुनः भारत गएका थिए भाइ बहिनीहरू। 8 वर्षको कैदपछि उनलाई छोडिएको थियो र त्यसपछि उनी भारत गएका थिए। र त्यसै गरी बिपी कोइराला विक्रम सम्वत 2033 सालमा राजा र प्रजाको बिचमा मेलमिलाप गराउने उद्देश्यका साथ फेरि भारतबाट नेपाल फर्केका थिए। उनले चाहिँ फेरि 33 सालमा राजा र प्रजाको बिचमा मेलमिलाप हुनुपर्छ, मिलेर अगाडि बढ्नुपर्छ, देशलाई अगाडि बढाउने हो भने राजा प्रजा मिल्नुपर्छ भनेर उनी आएका थिए। तर नेपाल फर्किने बित्तिकै उनलाई तत्कालीन सरकारले देशद्रोहीको अभियोग गरेर थुनामा राख्यो र अन्तर्राष्ट्रिय दबावका कारण
विक्रम सम्वत 2035 सालमा उनीमाथि लगाएका सम्पूर्ण अभियोग फिर्ता लिन सरकार बाध्य भयो र विक्रम सम्वत 2036 सालको विद्यार्थी आन्दोलनको बेला उनलाई आफ्नै निवासमा नजरबन्द राखियो। भाइ बहिनीहरू, 2036 सालमा नेपालमा विद्यार्थी आन्दोलन सर्किएको थियो। त्यो विद्यार्थी आन्दोलन सर्किएको बेलामा बिपी कोइरालालाई उनी बसेकै निवासमा नजरबन्द गरेर राखिएको थियो। भनेको घरबाट बाहिर निस्किन दिएको थिएन, उनकै घर कम्पाउन्डमा मात्रै बस्नुपर्ने त्यस्तो गरिएको थियो। अब यसको साथसाथै बिपी कोइरालाको अर्को पाटो पनि छ भाइ बहिनीहरू, अर्को चिनारीको पाटो छ, त्यो भनेको साहित्यिक पाटो अथवा साहित्य क्षेत्रमा पनि बिपी कोइराला एउटा चर्चित नाम हो। भाइ बहिनीहरू हेर्नुहोस् त, मैले बिपी कोइरालाले लेखेका केही किताबहरू तपाईँहरूलाई देखाउनको लागि यहाँ ल्याएको छु। थुप्रै किताबहरूमध्ये केही किताबहरू, केही पुस्तकहरू यहाँ देखाएको छु। बिपी कोइरालालाई साहित्यको क्षेत्रमा कवि भनेर पनि चिनिन्छ, निबन्धकार भनेर पनि चिनिन्छ, कथाकार, उपन्यासकार र दार्शनिकको रूपमा चिन्न सकिन्छ। हेर्नुहोस् त, एक व्यक्ति अनेक पहिचान छ। हेर्नुहोस् त, साहित्यको क्षेत्रमा पनि कवि मात्रै होइन, कविता पनि लेखेका थिए, निबन्ध लेखेका थिए, कथा लेखेका थिए, उपन्यास लेखेका थिए र विभिन्न राजनीतिक दर्शनहरू अगाडि सारेका थिए, जसले गर्दा उनलाई विभिन्न उपनामले चिन्न सकिन्छ। त्यस्तै गरी उनी यौन मनोविज्ञानको रूपमा, मनोविज्ञानको क्षेत्रमा पनि साहित्य सिर्जना गर्थे। भाइ बहिनीहरू, उनले सिर्जना गरेका साहित्यहरूमा यौनका कुराहरू पनि समावेश गरिएको पाइन्थ्यो र नेपाली साहित्यमा उनले आफ्नै विशिष्ट पहिचान बनाएका छन्। त्यसैले उनी सफल व्यक्तित्व पनि हुन्। उनका चर्चित पुस्तकहरूमा सुम्निमा, दोषी चस्मा, तीन घुम्ती, नरेन्द्र दाई, आमा, बाबु आमा र छोरा, मोदी आइन, शहीद भैरवी लगायत थुप्रै कृतिहरू उनले लेखेका थिए। भाइ बहिनीहरू, त्यसै गरी उनका अन्य योगदानहरूलाई हेर्ने हो भने समाजमा क्रान्तिकारी कदम उनको थियो, प्रजातन्त्र स्थापनामा पनि महत्त्वपूर्ण भूमिका थियो, रजौटाहरूको प्रथा उन्मूलन, ठाउँ ठाउँमा गाउँ गाउँमा छोटे राजाहरू भन्छन् नि, जस्तै आफ्नो एरियामा, आफ्नो क्षेत्रमा म राजा भनेर त्यहाँ वरिपरि चाहिँ अरूलाई चाहिँ दबाएर बस्ने, हैकम चलाउने त्यस्ता व्यक्तिहरूको पनि उन्मूलन गर्ने काम उनले गरेका थिए। वृत्ता प्रथाको उन्मूलन गरेको थिए। कृषिमा आधुनिकीकरण गर्नमा पनि उनले ठुलो योगदान दिएका छन्। भाइ बहिनीहरू, त्यसै गरी उनको समाजवादी आदर्शलाई वर्तमान राजनीतिमा मूल सूत्रका रूपमा पनि लिएको छ। अहिले बिपीको आदर्श भनेर भनिन्छ नि, बिपीले हिँडाएको बाटोमा, बिपीले देखाएको बाटोमा जानुपर्छ भन्ने कुराहरू पनि राजनीतिक पार्टीले गर्छन् नि, नेताहरूले गर्छन् हो, त्यो पनि उनको आदर्श थियो। र एकतन्त्रीय राणा शासन र निरङ्कुश पञ्चायती शासनको अन्त्यका लागि पटक पटक जेल समेत उनले खानु पर्यो। आफ्नो सुख सुविधालाई महत्त्व नदिकन देश र जनताको भलाइको लागि उनले महत्त्वपूर्ण योगदान दिएका थिए। भाइ बहिनीहरू, त्यस्तै गरी प्रजातान्त्रिक योगदान अनि साहित्यिक सिर्जनाको कारण उनी चर्चित छन्। 2007 सालको प्रजातान्त्रिक आन्दोलनमा उनले महत्त्वपूर्ण भूमिका खेलेका थिए र उनी प्रजातान्त्रिक समाजवादको पक्षपाती थिए। उनी पञ्चायती शासनकालमा पनि राजाको निरङ्कुशता, स्वेच्छाचारी शासनको विरुद्धमा निरन्तर लडिरहेका थिए। भाइ बहिनीहरू, त्यसैले बिपी कोइराला एउटा महान व्यक्तित्व, राष्ट्रिय व्यक्तित्वको रूपमा छन्। अब उनको अवसान अथवा उनको पतन अथवा उनको समाप्त कसरी भयो त भन्दाखेरि उनले आन्दोलनमै आफ्नो जीवन उत्सर्ग गरेका थिए। उनको जीवनभरि उनले आन्दोलनै गरिराखे। आफ्नो ज्यानको प्रवाह समेत नगरी आफ्ना सम्पूर्ण जीवन जनताका लागि समर्पित गरेका थिए र क्यान्सर रोगबाट पीडित भएका कारणले गर्दा विक्रम सम्वत 2039 साल साउन 6 गते काठमाडौँमा उनको मृत्यु भयो। त्यसपछि उनको अवसान भयो, समाप्त भयो। भाइ बहिनीहरू, यसरी मैले तपाईँहरूलाई दुईजना राष्ट्रिय व्यक्तित्वको बारेमा छलफल गरेँ। त अब म बिपी कोइरालासँग सम्बन्धित केही बहुवैकल्पिक प्रश्न तपाईँहरू समक्ष राख्छु र यसको सही उत्तर तपाईँले पत्ता लगाउनुहोस् है त भाइ बहिनीहरू। बिपी कोइरालाको जन्म कहिले भएको थियो? ल पत्ता लगाउनुहोस् त भाइ बहिनीहरू, कुन चाहिँ मिल्छ? क, ख, ग, घमा विक्रम सम्वत 1970 भदौ 24, 1971 भदौ 24, 1972 भदौ 24, 1973 भदौ 24, कुन चाहिँ हो? सम्झिनु भएको छ भाइ बहिनीहरू? बिपी कोइरालाको जन्म विक्रम सम्वत 1971 भदौ 24 गते भएको थियो। अब दोस्रो प्रश्न, नेपाली राष्ट्रिय काङ्ग्रेसको स्थापना कहिले भएको थियो? ल ईस्वी सम्वत 1947, 1948, 1950, 1957, कहिले हो? सम्झिनु भएको छ भाइ बहिनीहरू? ईस्वी सम्वत 1947। त्यस्तै बिपी कोइराला नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री कहिले भएका थिए? ल यसको सही उत्तर पत्ता लगाउनुहोस् त भाइ बहिनीहरू। 2015 साल जेठ 13 गते, 2016 साल जेठ 15 गते, 2015 साल जेठ 15 गते, 2016 साल जेठ 13 गते। बिपी कोइराला नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री कहिले भएका थिए भन्दा
यसको सही उत्तर हो विक्रम सम्वत 2016 साल जेठ 13 गते। अब चौथो प्रश्न, राजा र प्रजाको बीचमा मेलमिलाप गराउने उद्देश्यका साथ बिपी भारतबाट नेपाल कहिले फर्केका थिए? कहिले फर्केका थिए? 2023 सालमा हो कि 2032 सालमा हो कि 2033 सालमा हो कि 2034 सालमा हो? राजा र प्रजाको बीचमा मेलमिलाप गराएर मात्रै देशलाई अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्यका साथ उनी कहिले फर्केका थिए त भन्दा 2033 सालमा विक्रम सम्वत 2033 सालमा उनी भारतबाट नेपाल फर्केका थिए। ल अब भाइ बहिनीहरूलाई म एउटा प्रश्न राख्छु, पुष्पलाल श्रेष्ठ र बिपी कोइरालाको योगदानबाट तपाईँले के प्रेरणा पाउनुभयो? ल त भाइ बहिनीहरू सोध्नुहोस् त, तपाईँले के प्रेरणा पाउनुभयो? मैले तपाईँलाई बताएँ नि, पुष्पलाल श्रेष्ठ र बिपी कोइरालाको योगदानहरूको बारेमा चर्चा गरेँ। यसबाट तपाईँले के प्रेरणा पाउनुभयो? सोच्नुभयो त भाइ बहिनीहरू? अवश्य पनि तपाईँले पाउनुभएको प्रेरणा यस प्रकार हुनुपर्छ। अन्याय र अत्याचारको विरोध गर्नुका साथै नेतृत्व लिन पनि तयार हुनुपर्छ भन्ने प्रेरणा पनि तपाईँले पाउनुभयो होला। देश र जनताको भलाइ हुने काममा लाग्नुपर्छ भन्ने कुरा तपाईँलाई त्यसबाट प्रेरणा मिल्यो होला। असल काम गर्न सक्यो भने र राम्रो नाम पनि कमाउन सकिन्छ भन्ने कुरा पनि तपाईँले यसबाट प्रेरणा लिन सक्नुभयो होला। र त्यस्तै गरी हामीलाई उनीहरूले देखाएको बाटोमा हिँड्नको लागि पनि प्रेरणा मिल्छ। बिपीले देखाएको बाटो, पुष्पलालले देखाएको बाटोमा हिँड्नको लागि हामीलाई सधैँ प्रेरणा मिल्छ भाइ बहिनीहरू। त्यस हुनाले बिपी र पुष्पलालबाट हामीले यी नै प्रेरणाहरू पाउन सक्छौँ। त अब म तपाईँहरूलाई केही क्रियाकलाप सम्बन्धी प्रश्नहरू राख्छु। भाइ बहिनीहरूको पुस्तकमा पनि छ यो, हेर्नुहोस् त। तपाईँको समुदायमा लोकतन्त्रका लागि योगदान पुर्याउने व्यक्तित्वहरूको खोजी गर्नुहोस् र उनीहरूको बारेमा टिप्पणी गरी कक्षामा प्रस्तुत गर्नुहोस्। भाइ बहिनीहरू, तपाईँको समुदायमा लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि योगदान पुर्याउने त्यस्ता राजनीतिज्ञहरू हैन, जेल नेल भोगेका अथवा त्यो लोकतन्त्रको आन्दोलनमा लागेर घाइते भएका, अपाङ्ग भएका अथवा महत्त्वपूर्ण योगदान गरेका व्यक्तिहरू हुन सक्छन्। ती व्यक्तिहरूको खोजी गर्नुहोस् र उनीहरूले के कस्तो किसिमको उनीहरूको योगदान छ त्यो टिप्पणी गर्नुहोस् र आफ्नो कक्षामा प्रस्तुत गर्नुहोस् है। अर्को चाहिँ पुष्पलाल श्रेष्ठ र बिपी कोइराला वा अन्य कुनै राष्ट्रिय व्यक्तित्वका बारेमा थप स्रोत सामग्रीको अध्ययन गरेर अथवा जानकार व्यक्तिसँग सोधखोज गरेर थप जानकारी सङ्कलन गर्नुहोस् र विद्यालयको बुलेटिन बोर्डमा टाँस्नुहोस् अथवा विद्यालयको कक्षा कोठामा टाँस्नुहोस्। भन्नाले बिपी कोइराला र पुष्पलालको बारेमा थप खोजी गर्नुहोस् भन्न खोजेको। भाइ बहिनीहरूको किताबमा दिएको छ, मैले आज बताएँ। र अरू थप कुराहरू तपाईँले विभिन्न पत्र पत्रिका, पुस्तकहरू, इन्टरनेटहरूमा खोजी गरेर तपाईँले त्यो कुराहरू पत्ता लगाउन सक्नुहुन्छ। ल त भाइ बहिनीहरू, अब तपाईँले के गर्नु पर्यो त भन्दाखेरि तपाईँको समुदायमा अथवा तपाईँको क्षेत्रमा पनि त्यस्ता महत्त्वपूर्ण, राष्ट्रको लागि महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तिहरू हुन सक्छन्, जुन राष्ट्रिय व्यक्तित्वको रूपमा हुन सक्छन्। त्यस्ता व्यक्तिहरू कुनै छन् भने त्यस्ता व्यक्तिहरूको पनि खोजी गर्नुहोस् र उहाँको योगदान लिएर आएर कक्षामा शिक्षकलाई देखाउनुहोस्। हेर्नुहोस् त सर, हाम्रो समुदायमा यस्ता व्यक्तित्व हुनुहुन्छ, उहाँको यस्तो योगदान छ, उहाँलाई राष्ट्रिय व्यक्तित्व बनाउनु पर्ने हो कि होइन त, अथवा उहाँलाई हामीले राष्ट्रिय व्यक्तित्व भन्न सक्दैनौँ त भनेर छलफल चलाउनुहोस्। र भाइ बहिनीहरूलाई पनि म के अनुरोध गर्छु भन्दाखेरि, भाइ बहिनीहरू, हामीले पनि सधैँ बिपी कोइराला र पुष्पलालले देखाएको बाटोमा हामी हिँड्नुपर्छ र हामी सधैँ महत्त्वपूर्ण, राष्ट्रको लागि महत्त्वपूर्ण योगदान पुर्याउने, त्यस्तै गरी समाज परिवर्तनको लागि, देश र जनताको भलाइ हुने काममा लाग्नको लागि हामी सधैँ तत्पर रहनुपर्छ। र के थाहा, भोलि हामी पनि गएर राम्रो काम गर्न सक्यो भने भोलि राष्ट्रिय व्यक्तित्वको रूपमा पनि हामी परिचित हुन सक्छौँ। त्यस हुनाले हामी सबै राष्ट्रिय व्यक्तित्व बन्नको लागि प्रयत्न गरौँ। यति भन्दै म आजको कक्षा यहीँ अन्त्य गर्न चाहन्छु। फेरि अर्को कक्षामा भेटौँला। भाइ बहिनीहरू, आजलाई यति नै। हस्त, नमस्कार।